मित्रहरू जय होस्। प्रकृतिले हामी सबैलाई सोच्नको लागि एक थान शक्तिशाली दिमाग दिएको छ। अब त्यो शक्तिशाली दिमागको प्रयोग गर्ने बेला भएको छ। हजुर, म कुरा गर्दैछु मङ्सिर 4 गतेको। यतिखेर नेपालको मौसम दिन प्रतिदिन चिसिँदै गए तापनि राजनीतिक गर्मी भने वात्तै बढेको छ। मङ्सिर 4 पछाडि फेरि पनि पुरानै नेतृत्वहरूले निरन्तरता पाउने हुन् या नयाँ सोच नयाँ भिजन सहितको नयाँ नेतृत्वले देश हाँक्ने हो, यो सबैको चासोको विषय बनेको छ। त्यसो त देशमा परिवर्तन आउन, विकास र उन्नति हुन नेतृत्वको मात्र भूमिका महत्त्वपूर्ण हुँदैन, सँगसँगै देशवासी जनताको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। जब जनताले आफ्नो देशको नेतृत्व छान्नको लागि आफ्नो विवेकलाई सही ढङ्गले प्रयोग गर्न सक्छ, तब मात्रै देशमा विकास र परिवर्तन सम्भव छ। हरेक पटक चुनाव आउँदा मिठा मिठा नाराहरू सुन्ने गर्छौँ, आकर्षक प्रचारबाजीहरू देख्न र हेर्न सुन्न पाइन्छ। विनाश गर्छु भनेर कसैले पनि चुनावमा उम्मेदवारी दिँदैनन्। प्रगति गर्छु, उन्नति गर्छु, विकास गर्छु, रोजगारी दिन्छु, सुविधा दिन्छु भन्ने मिठा मिठा नारा लिएर नै सबैजना चुनावमा आउने हुन्। तर त्यस्ता मिठा अनि रङ्गीन नाराहरू हामीले वर्षौंदेखि सुन्दै आइरहेका छौँ। साँच्चै त्यो आकर्षक प्रचार गरे जस्तै देशमा परिवर्तन चाहिँ प्रत्येक चुनाव पछाडि भएको छ त? एक पटक सोचौं त, चुनाव अगाडि उनीहरूले बाँडेका मिठा र रङ्गीन सपनाहरू चुनाव पछाडि उनीहरूले बनाएको सरकारले पूरा गरेर देखाए कि देखाएनन् त? विगतको इतिहास एकपटक राम्ररी नियाल्न जरुरी छ। चुनाव अगाडिका आकर्षक नाराहरू के चुनावमा भोट कलेक्सन गर्नकै लागि मात्रै हो त? लेख्न र भन्न मात्र पर्ने तर व्यवहारमा गरेर देखाउन नपर्ने हो भने त किन यति मात्रै नारा? योभन्दा पनि भयङ्कर र ठुला ठुला नारा बनाए भइहाल्यो नि त। यहाँ नाराको मात्र कुरा होइन मित्रहरू, चुनाव जित्ने र हार्ने मात्र कुरा पनि होइन मित्रहरू। चुनाव जित्ने तर देशले नराम्ररी हार्ने स्थिति आउनबाट हामीले देशलाई जोगाउनुपर्छ। त्यसको लागि सबैभन्दा बढी सचेत हुनुपर्ने भनेको आम नेपाली जनताले हो। पछिल्लो समयमा देशैभरि अब नेपालमा नयाँ नेतृत्वको आवश्यकता छ भन्ने आवाज बुलन्द रूपमा उठ्न थालेको छ। चुनावी दौडामा अहिले नयाँ अनुहारका उम्मेदवारहरू प्रशस्तै देखिएका छन् भने पुरानो अनुहार पनि निकै दोहोरिएका छन्। नेपाली जनता नेपालमा साँच्चै नयाँ चाहिँ के चाहन्छ त? नयाँ अनुहार या नयाँ सोच? अवश्य पनि हाम्रो चाहना नयाँ सोचमा हुनुपर्छ, नयाँ भिजनमा हुनुपर्छ, नयाँ क्षमतामा हुनुपर्छ, नयाँ अनुहारमा होइन। पुरानै सोच बोकेर जति नै नयाँ अनुहार र जति नै युवा नेतृत्व आए पनि त्यसले समाजलाई परिवर्तन गर्न सक्दैन। अहिलेका अधिकांश युवा पुस्ताहरू किन पुरानो नेतृत्वदेखि यति विघ्न रुष्ट छ, यति विघ्न असन्तुष्ट छ त? पुरानो नेतृत्वले त्यस्तो के गल्ती गर्यो जसको कारण अधिकांश युवाहरू उनीहरूलाई फेरि पनि नेतृत्वमा दोहोरिएको देख्न चाहँदैनन् त? त्यसो भन्दैमा नयाँ सबै राम्रो, पुरानो सबै नराम्रो कहिले पनि हुँदैन। अघिल्लो पुस्ताका सबै नेतृत्वहरू खराब मात्र छैनन्, राम्रा नेतृत्वहरू पनि धेरै छन्। त्यसैले हामीले सबैलाई एउटै भाँडोमा राखेर मूल्याङ्कन गर्नु हुँदैन। यो देशको परिवर्तन र अस्तित्व रक्षाको लागि अघिल्लो पुस्ताको नेतृत्वले गरेको योगदानको हामीले कदर गर्नै पर्छ। हाम्रो हिजोको पुस्ताहरूले अर्थात् हाम्रो हजुरबा बाहरूले सक्षम नेतृत्व चिन्न नसक्दा र छान्न नसक्दाखेरि आज हाम्रो पालामा हामीले सोचेको जस्तो परिवर्तन देशमा महसुस गर्न पाएका छैनौँ। आज हाम्रो पालामा पनि हामीले हल्लाको भरमा, प्रचारको भरमा आफ्नो विवेक प्रयोग नगरिकन जो कोहीलाई देशको नेतृत्व सुम्प्यौँ भने हाम्रो भावी पुस्ताले हामीलाई अवश्य पनि सराप्नेछ, अवश्य पनि धिक्कार्नेछ। मित्रहरू, अब यी भ्रमका गीतहरूमा ताली बजाउँदै आँखा चिम्लेर नाच्न छोड्नुहोस्। धेरै वर्ष भयो तपाईँ यसरी नाच्दै आउनु भएको। वर्षौंदेखि पटक पटक परीक्षण हुँदै आइरहेका नेतृत्वहरूलाई तपाईँ अझै पनि कति पटक परीक्षण गर्न चाहनुहुन्छ? देशमाथिको तपाईँको यो निरन्तरको विवेकहीन परीक्षणले भोलि तपाईँको भावी पुस्ताले यो देशमा टेक्ने जमिन बाँकी रहला या नरहला, यस विषयमा तपाईँले सोच्नु भएको छ? के यो देश कसैको स्वार्थपूर्तिको लागि निरन्तर परीक्षण गरिरहने प्रयोगशाला हो? अनि उनीहरूले यो देशमाथि गरेको असफल परीक्षणको असफल परिणाम चाहिँ सधैँ हामी नेपाली जनताले मात्रै भोगिरहनु पर्ने? यो हामीले हाम्रो स्कुली जीवनमा दिने आवधिक परीक्षा जस्तो होइन। यहाँ देशको अस्तित्वमाथि परीक्षा हुँदैछ। यो नेपाली जनताले नेपालमा बसेर नेपाली हुँ भनेर गर्वका साथ बाँच्न पाउने या नपाउने भन्ने विषयमाथि परीक्षा हुँदैछ मित्रहरू। यस्तो विषयमा हामीले कदापि पनि ख्याल गर्नु हुँदैन। त्यसैले मित्रहरू, म फेरि एकपटक भन्न चाहन्छु, प्रकृतिले हामी सबैलाई सोच्नको लागि एक थान शक्तिशाली दिमाग दिएको छ। यो दिमागको शक्तिको प्रयोग गर्नुहोस्। सधैँभरि अरूकै दिमागको इशारामा तपाईँ आँखा चिम्लेर हिँडिरहनु भयो भने, सधैँभरि अरूले नै गाएको गीतमा तपाईँ ताली बजाएर नाचिरहनु भयो भने तपाईँले आफ्नो जिन्दगीमा
कहिले पनि प्रगति गर्न सक्नुहुन्न। तपाईँ केवल प्रयोगको वस्तु जस्तो मात्रै भइरहनुहुनेछ। के सधैँभरि तपाईँ आफ्नो जिन्दगी कसैको भर्याङ मात्र भएर, कसैको भोटर मात्र भएर, कसैको भाषण सुनेर ताली मात्र बजाएर बिताउन चाहनुहुन्छ? जबसम्म तपाईँले आफ्नो विवेकको स्वतन्त्र रूपमा प्रयोग गर्न सक्नुहुन्न या प्रयोग गर्नुहुन्न, तबसम्म तपाईँले अरूकै विचार र अरूकै सिद्धान्तलाई समर्थन गर्दै, अरूकै योजनालाई आत्मसात गर्दै जीवनमा अघि बढ्नुपर्ने हुन्छ र अरूले देखाएको बाटोमा हिँडेर तपाईँले आफूले चाहेको गन्तव्यमा चाहिँ पुग्न सक्नुहुन्न। अहिले जन्मिने बित्तिकै हरेक नेपालीले करिब 80,000 बराबरको ऋण बोक्नुपर्छ। नेपालको कुना कन्द्रामा अझै पनि त्यस्ता ठाउँहरू छन् जहाँका बालबालिकाले मुस्किलले 2 छाक पाकेको भात खान पाउँछन्, तर यहाँ कसैको घरमा पालेको कुकुरलाई महिनाको लाखौं रुपियाँको खाना खुवाइन्छ। गाडीको व्यवस्था नहुँदा बाटोमा बोकेर ल्याउँदै सुत्केरी बेथाले च्यापेर सयौं नेपाली नारीहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। तर कसैको घरमा भने थन्क्याएर राख्न पुग्ने सम्मको 4-5 वटा गाडीहरू छन्। कसैका छोराछोरीले भने आधारभूत शिक्षा पनि राम्ररी पाएका छैनन्। कसैका छोराछोरी चाहिँ विदेशका महँगा विश्वविद्यालयमा डाक्टर, इन्जिनियर पढ्ने गर्छन्। आज हरेक दिन 2000 भन्दा बढी संख्यामा ऊर्जावान उमेरका युवा युवतीहरू रोजगारीको लागि नेपाल छोडेर अन्य मुलुकमा जाने गरेका छन्। नेपाली बीचको जीवनमा यत्रो अन्तर किन? यस्तो अवस्था हुनुमा नेताको मात्रै गल्ती छ कि जनताको पनि गल्ती छ त? यस विषयमा गम्भीर भएर सोच्नुपर्ने बेला आइसकेको छ। अब नेता सुधार्ने होइन, सुध्रिनु पर्ने बेला जनताको हो। जनताले नेतालाई सुध्रिन र देशलाई सुधार्न पटक पटक मौकाहरू दिइसकेका छन्, तर सोचे जस्तो सकारात्मक परिवर्तन कहिल्यै आएन। बरु नयाँ अनुहार फेर्दै जनताहरूलाई झुक्क्याइ नै रहे र जनताहरू पनि झुक्की नै रहे। त्यसैले अब सुध्रिने पालो जनताको हो। जनता सुध्रिए मात्रै देश सुध्रिन्छ। मित्रहरू, फेरि पनि म भन्न चाहन्छु, प्रकृतिले हामी सबैलाई सोच्नको लागि एक थान शक्तिशाली दिमाग दिएको छ। सधैँ अरूको दिमागको इशारामा चल्ने या आफ्नै दिमाग प्रयोग गर्ने रोजाइ हाम्रै हातमा छ। तपाईँ हाम्रो आजको विवेकहीन रोजाइले देश झन बर्बादीतर्फ जाने पक्का छ, तर तपाईँ हाम्रो आजको सही र विवेकपूर्ण रोजाइले हाम्रो भावी पुस्ताले सुख पाउने निश्चित छ। त्यसैले मित्रहरू, अब सोच्नुहोस्, पटक पटक सोच्नुहोस्, गम्भीर भएर सोच्नुहोस्, आफ्नै विवेक प्रयोग गरेर सोच्नुहोस्, एक्लै बसेर सोच्नुहोस्, सँगै बसेर सोच्नुहोस्। तपाईँ कुनै दलको झण्डा समात्दै हुनुहुन्छ भने एकछिन त्यो दलको झण्डालाई पर राखेर सोच्नुहोस्। तपाईँको कुनै व्यक्तिगत या पारिवारिक या अन्य कुनै स्वार्थको कारण तपाईँ कुनै दलमा जोडिनु भएको छ भने एकपटक ती स्वार्थहरूलाई एक ठाउँ थाँती राखेर सोच्नुहोस्। अहिले आफ्नो लागि नसोचे पनि भोलिको सुन्दर नेपालमा तपाईँको भावी पुस्ताको जीवनलाई कल्पेर सोच्नुहोस्। केवल देशलाई माया गर्ने एउटा सच्चा नेपाली नागरिक भएर सोच्नुहोस्, अनि बल्ल निर्णय गर्नुहोस् मित्र, यस पटक मैले कसलाई भोट दिनै हुँदैन र कसलाई भोट दिनै पर्छ। अब अरू कसैले पनि होइन, सच्चा नेपाली जनताले चाह्यो भने मात्रै यो देशलाई बचाउन अनि यो देशलाई बनाउन सक्छ। मित्रहरू, समय थोरै छ, सोच्नुपर्ने र बुझ्नुपर्ने धेरै छ। त्यसैले समय छँदा नै समयको महत्त्व बुझौँ। बेलैमा चेतना भया। सबैको जय होस्।